तातोले चिसोले तातोले त्यो चाहिँ मरेको देउ चाहिँ त्यो चाहिँ मरेको हो यहाँ त नि पर जाने पिक तल पुग्ने म चाहिँ मर्छ भन्नु के पुरा कुदाएको पानी छ है त पानी धावा पाल्नु धावा पाल्नु पर्ने लोड गले भएन खोलादेखि तल पिखा पुल पुगेर माथि निस्केर फेरि माछाको भुरा मर्छमा कुदेको हुन्छ है साँच्चै गएको होइन मान्छे भनेको हो कि के हो मलाई खानै अब चारोसिन भनेको घाउ आएर पिते भन्दै नाङ्ला उडाइदिन्छ मान्छेले कामले हराएर बन्द हराएर त्यो छ छेक बाइयाङको दिसेर मिछाङ के ढिलो काट्नु पनि पाए गरे छैन कता खेलेको त्यो टाउकोमा खेदेको कहाँ खेद्नु एक 10चोटि कहाँ खेदेको खेद्न भने फेरि गले हे आमा के गर्नु
दुखेर के गर्ने भगवान सानी यहाँ पो त मार्नु न त कहिलेको नातिनी हो तिमीहरू तारो नातिनी त तपाईँ दाजुभाइ भने ए नदिनु दाउरा दिनु दाउरा अनि तानी जङ्गलबाट छता काटिरहनु होइन हजुर अहिले मलाई बाटो ल्याइदिनु परेमा अझै मलाई दाया हुनुपर्छ होइन नातिनी बाबा चाहिँ खाने खाने बुक लाउने उयो खाने बुक लाउने डुङ्ने खाना खाने बेला सिरी दुख्छु ढोका ल्याउँछु अहिले त बुढी ल्याउँछु अन्त खाँदैन छैन अरू अरू भनेको छासु मिस्नुमा भनेको प्योर रहिनु भयो कहाँ तल्लो तल्लो त्यो बार तपाईँहरूको बारीभित्र जौरेर चाहिँ हामी पनि खान्छु नै उहाँलाई हेर्न भन्नु खान्छु है तपाईँ चाहिँ कुन बारी फोहोरमा बारेर साइडमा जिउ छारा गरेर यो जिन्दगानीले कहाँ पुर्याउने हो भोलि हामीलाई नै धोका पुर्याउने हो ढोका दियो भने चाहिँ मलाई पनि छोरा जन्म भएको छोरा छोरी बिहे नगरी पाले
चारो त दिइन घिउ निकाल्न छिटो बज भनेको के भयो गलिसके यो बजु दारी काट्ने ला ला के आधाले त केले खान्छ र भोटमा छ भने सक्यो भने भाइ पुऱ्याउनु आयो भने चाहिँ लिन्छ न त तिमीहरू चाहिँ बसेर बाटो काटिकेतिर थियो नि चाना पानी गरेको यिनीहरू बाटोतिर भइसक्यो नि जटिल बाजे थियो अनि उसले कसले भुता देखाउँदै खाएको त्यहाँ आउँछ आउँदैन अन्त अझ मेरो एकपल्ट भुँडी दुखेर छाला दुखेर मन नआउँथ्यो के भयो फेरि दाहिने बित्तिको के साह्रो पार्यो कस्तो छ पानी सक्ने मैले रोपेछु पछि खानु पर्ने कुन खानुहुन्छ म त जान्दिनँ उसलाई नै गर्नु लाउँछु नि म त जाने पो आयो भने पहिला त्यतिले के त्यतिले दिइरहेको थियो दिपकले कुन चाहिँ तेरो केटासँग बुढासँग उफ यहाँदेखि तल फ्याँकिदिएको 2 दिन साडी दिएको दिएको भएको थाहा हुन्छ पुरा लुङ्गी लाउँछु माइले है माइले ठकाइ एउटा ले काटेर बुटको नि टाका किचिङ भ्याइन दाउरा पो काट्नु पत्कार पो ल्याउनु हक्नु जाँदै ल्याउँछु मजा हिजो गाह्रो उचालेको चामलको गुई कर्छ बुढी मेरो पनि साँच्चीको त गएको होइन त पर राखिदिउँ यो मेरो खुट्टा होला जान्छ त अर्को छोड्छिन् हामी त गइसकेको के को
मुसेलो मिन्चरी सकालम चाहिँ खाली खाने बेमुनामा खोला मोबाइलबाट खोइ अचार हरेकको छाची चिन्तेची हरेकको हरेकलाई कोनपछि उसो आफू डुटेर मर्छ नि अरूले खास दिनभरि त्यतिकै फोसीमा चारो पाकेको त्यसो त त्यतिकै आएको जाऊ भात खाऊ न आमा मैले बारेका लुँ बारेका त्यसरी पाप सिर लुक्टु उसले मजाले त्यहाँ उसले मजाले डारमा टाँसी खेल्न के डारमा दिल मिठा लिएर अनि मिठो पनि खान्छ नमिठो भने के खान्छ सामा 2 भोटेको फाँटेमा 2 भोटेको घरदेखि अब 1 पेप्सी त्यो भोकाले मान्छ सेनको यसो